गर्न सिकायो कि नचाहिँदो काम गर्न सिकायो। राजनीतिमा लाज फेरि पैसा कमाएपछि त बिग्रियो नि कुरो हो। त्यही भएर नेपाली समाजमा आजको एउटा एकदमै ठुलो समस्या चाहिँ रातारात धनी हुने छ क्या। जसरी पनि धनी हुने, रातारात धनी हुने होइन, त्यो समस्या छ। त्यो समस्या ठिक होइन। रातारात धनी कोही पनि हुँदैन होइन। परिश्रम गर्ने मान्छेको खाना ठिक हुन्छ। अलिअलि जोगिएला, अलि ठुलो बिरामी भयो भने त्यसले पुग्दैन कसरी बच्छ र। अलि व्यापार व्यवसाय गर्ने मान्छेहरूको अलिकति थुप्रेला, एकदम अस्वाभाविक आकाशीय सम्पत्ति थुप्रिँदैन, त्यो पनि थुप्रिँदैन होइन। कसले थुपार्छ भन्दा नचाहिँदो काम गर्नेले थुपार्छ, त्यसले भ्रष्टाचार बढ्यो। दोहोरो चुनावमा असाध्यै धेरै पैसा खर्च गर्ने क्या नेताहरूले, पार्टीहरूले, यसले नि भ्रष्टाचार बढ्यो। त्यसो गर्न हुँदैन होइन। मैले यहाँ नवराजी हुनुहुन्छ हाम्रो यही पालिकाको पहिलाको अहिलेको चाहिँ इन्चार्ज, मैले उहाँलाई भने अब होटेलमा त मिठो मिठो खान पाइन्छ नि खाजा पनि पैसा तिरेपछि होइन। त्यसो गर्नुभन्दा अलिकति मकै भुट्न लाउनु पऱ्यो। चाहिँ हाम्रो चाहिँ अलिकति माया गर्ने जनतालाई, मेरो झोला अहिले पनि मकै छ होइन। अस्ति पनि हामी बेलुका बसेर सबैले मकै भट्टमास खायो होइन। आखिर हाम्रा बाजेहरू आमाहरू सबै त्यही मकै र भट्टमास खाएर नै हुर्केर त्यत्रो काम गर्नुभयो नि त होइन। हामीले खानु हुँदैन होइन। मैले भन्न खोजेको बेहरी पैसा खर्च गर्ने अनि त्यो पैसा चाहिँ जितेपछि त्यही उठाउन लाग्ने गरेर नआउनु होइन। त्यो चाहिँ पैसै खर्च नगरे त चाहिँ त्यो उठाउनुतिर लाग्नु भएन, टाउको दुखेन, अनि त्यो समय त जनताको सेवामा लाग्नु पाइयो नि त। त्यसकारण भ्रष्टाचार यी विविध कारणले भएका छन्, त्यसको विरुद्ध लड्नुपर्ने छ। लड्ने दुईटा तरिका, एउटा सांसद हुने भनेको त्यहाँ संसद भवनमा गएर जनताको भावनाको प्रतित्व गरेर त्यहाँ बोल्ने। के समस्या छन् हाम्रो गोर्खा 2 नम्बरको, बारबागदेखि उहाँ आबु खैरेनी देउरालीसम्म के समस्या छन्, त्यो कसरी सम्बोधन गर्न सकिन्छ, के कानुन बनाउने, के नीति बनाउने, के कार्यक्रम बनाउने, त्यहाँ बोल्न पर्यो एउटा। दोस्रो, यहाँको विकास निर्माण के हो चाहिएको। मुखी सडक बनिएको छ तर गाउँतिर जाने सडकहरू बनिएको छैन होइन। त्यो एकैचोटि बन्दैन। फेरि त्यो सडक भनेको धेरै महँगो चिज हो, एकैचोटि बन्दैन। तर फेरि सुरु त गर्नु पर्यो। त्यसका निम्ति व्यक्तिले गोजीबाट पैसा हाल्ने होइन, सकिँदैन त्यो होइन। राज्यकै पैसा ल्याउने हो। राज्यको पैसा ल्याउनका निम्ति मन्त्रालय जानु पर्यो, विभाग जानु पर्यो, टेबल ठटाउनु पर्यो, प्रतिनिधि मण्डल जानु पर्यो, घेराउ गर्नु पर्यो, हाम्रो गोर्खा 2लाई किन ह्यापेको भनेर कुराकानी गर्नु पर्यो, अनि ल्याउनु पर्यो, अनि बल्ल यहाँ विकास हुन्छ होइन। त्यो पनि नगर्ने भन्ने छैन होइन। तर नहुने कुरो चाहिँ नगर्ने फेरि होइन। यति काम चाहिँ प्रतिनिधिले गर्न सक्छ। म गर्नका निम्ति सक्षम छु कि छैन, म परीक्षामा प्रवेश गर्छु तर म इमान्दारतापूर्वक यो पहल गर्छु, यो काम गर्छु भन्ने छ मेरो कुरो है। तपाईँहरूलाई मैले भन्ने कुरो यही हो। यहाँ हाम्रो आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, बाहरू हुनुहुन्छ, हामी सबभन्दा समाजमा सबभन्दा तल पारिएका मान्छेहरूको बारेमा लडेको हो नि त। मान्छेलाई मान्छे जस्तो हुन पर्छ भनेर लडेको हो। उहाँले અહીં राख्नु हो मित्र कमरेडले, मलाई राम्रोसँग थाहा छ होइन। म आमाहरू दिदीबहिनीहरू हुन्छ, तपाईँहरूले पनि भोग्नु भयो होला, कतिपयले भोग्नु भएन होला। हाम्रो समाजमा आज पनि बोक्सी भन्ने छ। तराईतिर अलि बढी छ, पहाडतिर पनि छ। बोक्सी कसलाई भन्छ थाहा छ? धनी परिवारको महिलालाई पुरुषलाई बोक्सी भन्दैन। हाम्रो समाज त पुरुषवादी हो नि, महिलालाई बोक्सी भन्छ। ल हेर्नुहोस्, बोक्सी हुन्छ भने त पुरुष पनि हुन्छ नि होइन। हुन्छ भने त पुरुष पनि हुन्छ, ऊ हुँदैन, ऊ थालु नि त समाजको घरको होइन। अनि महिलाहरूमा पनि बोक्सी को हुन्छ? धनी परिवारको मान्छे बोक्सी हुँदैन, गरिब परिवारको हुन्छ हो कि होइन। गरिब परिवारको पनि त्यो सेतो छाला छ भने त्यसलाई बोक्सी भन्दैन, कालो छाला छ भने त्यसलाई बोक्सी भन्छ हो कि होइन। यो सबै विभेद हो क्या, विभेद हो। यो हुनु हुँदैन, यो अपराध हो भनेको। हामीले कानुन बन्यो होइन, दण्ड सजाय हुन थाल्यो छ अचेल। तर हामी बुझेका मान्छेहरू चाहिँ कसैलाई बोक्सी भन्नु भएन। कसैले बोक्सी भन्यो भने तैँले गलत कुरो गरिस् भन्नु पऱ्यो नि। भैँसीले चाहिँ बिरामी भएर हो कि घाँस खान नपाएर हो कि कुँडो खान नपाएर दुध दिँदैन, यो बाटो हिँडी चाहिँ बोक्सी लाग्छ भनेर हुन्छ? त्यो कुरो हुँदैन नि त होइन। त्यसो भएको हुनाले यस्ता चिजहरू चाहिँ हाम्रो समाजमा अन्त्य गर्नका निम्ति हो हामी लडेको, कानुन बनाएको होइन। त्यसो भएको हुनाले चाहिँ समाजमा यस्ता थुप्रै विभेदहरू छन्। महिलालाई गर्ने विभेद, दलितहरूलाई गर्ने विभेद, गरिबहरूलाई गर्ने विभेद, जनजातिहरूलाई गर्ने विभेद थुप्रै छन्।
त्यसको अन्त्य गर्नुपर्छ भनेर हामीले लडेको अलिकति हामी सफल भयौँ। अझै बाँकी छ। त्यो लड्नका निम्ति फाइँफुट्टी लाउने नेतालाई जितेर पठाउने त्यो फाइँफुट्टीमै सीमित हुन्छ, केही नै गर्दैन। हामीले गर्ने कोसिस गर्छौँ, तपाईँहरूकै साथमा कोसिस गर्छौँ, हामीले पनि पुरै फाँड्छौँ अहिले भन्ने स्थिति छैन। व्यक्तिले फान्ने होइन है, तर तपाईँहरूसँगै बसियो भने फान्न सकिन्छ भन्ने छ मलाई। मैले तपाईँहरूलाई विनम्र अनुरोध गरेँ, मेरो अरू केही उद्देश्य छैन। पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले पार्टीको नीति अन्तर्गत रहेर तपाईँहरूको सेवा गर्ने हो। एकचोटि म पदमा टाँसिराख्ने मान्छे पनि म होइन, म टाँसिराख्दिनँ। अरू मान्छेलाई समय दिनुपर्छ, अरू मान्छेलाई अवसर दिनुपर्छ। एउटै मान्छे मरुन्जेलसम्म बाआमा जस्तो त होइन नि पद त। बाआमा त नमरुन्जेलसम्म बाआमा, मरेपछि नि बाआमै हुनुहुन्छ। पद त्यस्तो होइन होइन, एउटा अवधि छोटो अवधि काम गर्ने अनि अर्को साथीलाई जिम्मा दिने, त्यसरी काम गर्ने हो। त्यही भएको हुनाले मैले सबै आफ्नै गाउँको दाजुभाइ दिदीबहिनी भएको हुनाले मलाई यो तारा चिन्ह दिएको छ होइन। अनि 2टा कागजमा छाप लाउनुपर्छ। पहिला